अहिले हामीले त्यहाँसम्म पढिसकेको थियो डिफ्रेन्ट टाइप्स अफ टिबीको बारेमा डिस्कसन भइसकेको थियो। अब चाहिँ हामी इन्भेस्टिगेसनतिर जाम, डायग्नोसिस टिबीलाई हामीले कसरी डायग्नोसिस गर्छौँ भनेर त्यो कुरालाई डायग्नोसिस कसरी गर्न सक्छौँ र इन्भेस्टिगेसन के एभाइलेबल छ हामीसँग। यो सबै जति पनि हामीले आज हेर्छौँ नि यो सबै नेपालको सिनारियो हो। नेपालमा हामीले चाहिँ के गर्न सक्छौँ। सो जति पनि कन्सेप्ट छ सब यो नेप्लिज कन्सेप्ट छ, नेप्लिज गाइडलाइन्स हो यो। सो डायग्नोसिस कसरी गर्ने, इन्भेस्टिगेसन कसरी गर्ने र नेप्लिज गाइडलाइन्सले सारको जुन ट्युबरकुलोसिस सेन्टर छ त्यसले गाइडलाइन्स दिएको अनुसार चाहिँ हामीले ट्रिटमेन्ट कसरी गर्ने। सो पहिला चाहिँ के भन्थ्यो, कुनै पेसेन्ट छ जसले चाहिँ टिबीको जस्तो सिम्पटम्स लिएर आयो भने त्यसलाई पहिला चाहिँ टिबी सस्पेक्ट भन्थ्यो। सो सुन है एकदम राम्रो छ, टिबी सस्पेक्ट पहिला भन्थ्यो। कुनै पेसेन्ट छ जसले चाहिँ टिबीको जस्तो सिम्पटम्स लिएर आयो भने पहिला चाहिँ टिबी सस्पेक्ट भन्थ्यो। तर आजकल चाहिँ यो टिबी सस्पेक्ट भन्ने कुरालाई हटाएर प्रिजम्प्टिभ टिबी भनेर टर्म युज गर्छ। सो प्रिजम्प्टिभ टिबी भनेको त्यही हो, कुनै पेसेन्ट छ जसले चाहिँ साइन्स अफ सिम्पटम्स टिबीको आयो भने द्याट इज प्रिजम्प्टिभ टिबी। सो साइन्स एन्ड सिम्पटम्स अफ पल्मोनरी टिबी वा टिबीको साइन्स एन्ड सिम्पटम्स के हुन सक्छ। सो एगेन कफ, एनी कफ फर मोर देन 2 weeks. So any cough that is more than 2 weeks, or blood mixed sputum, or fever which is evening rise and most probably which is low grade type of fever. So low grade type of fever भयो भने अलिकति डायग्नोसिसतिर जान्छ ट्युबरकुलोसिसको। अरू कुरा छ जस्तो पेसेन्टको लस अफ एपिटाइट र अनइन्टेन्सनल वेट लस। सो अनइन्टेन्सनल वेट लस पनि टिबीको डायग्नोसिसतिर जान्छ। तर तिमीहरूलाई थाहा छ यो नाइट स्वेट चाहिँ बच्चामा देखिँदैन र एडल्टमा देखिन्छ। सो यसको चाहिँ रिजन के थियो भन्दाखेरि नाइट स्वेट चाहिँ प्रोबेबली यो एन्जाइटीको कारणले हुन्छ। सो बच्चाहरूमा एन्जाइटी हुँदैन त्यसैले चाहिँ नाइट स्वेट चाहिँ बच्चामा कमन छैन, तर एडल्टहरूमा चाहिँ एन्जाइटीको कारणले चाहिँ नाइट स्वेट हुन्छ। सो यो चाहिँ पछि हाम्रो डिफ्रेन्स हेर्छौँ नि जब एडल्ट टिबीको र बच्चाको टिबीको डिफ्रेन्स हेर्छौँ, यो पनि एउटा एकदम इम्पोर्टेन्ट पोइन्ट हुनसक्छ। सो एगेन कन्ट्याक्ट बच्चाहरू छ वा एडल्टहरू छ, कन्ट्याक्ट हिस्ट्री एकदमै इम्पोर्टेन्ट छ। सो कन्ट्याक्ट हिस्ट्रीको इम्पोर्टेन्ट छ र कस्तो कन्ट्याक्ट भन्दाखेरि स्पुटम स्मियर पोजिटिभ पेसेन्ट छ र सँगसँगै ब्याक्टेरियोलोजिकली कन्फर्म नै भइसकेको छ यो टिबीको, त्यस्तो पेसेन्टहरूसँग कन्ट्याक्टमा बस्यो भने त्यसले पनि चाहिँ टिबी गराउन सक्छ। अब सपोर्टिभ डायग्नोसिसमा एउटा चाहिँ चेस्ट एक्सरे, साइन्समा एउटा चेस्ट एक्सरे पर्न सक्छ। यो पेसेन्टहरूलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि प्रिजम्प्टिभ टिबीको साइन्स अफ सिम्पटम्स भन्छौँ। अब आउँछ रुटिन स्क्रिनिङ भनेपछि अब रुटिन यो टिबी सस्पेक्टमा चाहिँ हामीले डायग्नोसिसतिर लाग्छौँ, तर कुन पेसेन्टमा चाहिँ हामी स्क्रिनिङ नै गर्नुपर्छ क्या। सो रुटिन स्क्रिनिङ इज मोस्ट इम्पोर्टेन्ट इन केस अफ एचआइभी पोजिटिभ पेसेन्ट र एनी पेसेन्ट विथ लो इम्युनो कम्प्रोमाइज स्टेट। सो जस्तै लङ टर्म स्टेरोइड थेरापी, डायबिटिक पेसेन्ट, क्यान्सर पेसेन्ट, मालनरिस पेसेन्ट, एल्डरली पेसेन्ट, सो एज मोर देन 65 इयर भन्दा माथि गएको छ भने त्यो सबै केसेसमा चाहिँ हामीले चाहिँ स्क्रिनिङ गर्नुपर्छ टिबीको। सो दिज आर हाई रिस्क ग्रुप अफ टिबी। सो अघि पनि हामीले पढिसकेको कुरा छ। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब यसमा चाहिँ हावाहुरी कुराहरू लेखेको छ, टिबी इज कमन इन यो देशमा, अनि हेल्थ केयर वर्करहरू पनि एकदमै कुनै पेसेन्ट आयो भने हामीले जहिले पनि टिबी चाहिँ ब्याकग्राउन्डमा राख्नुपर्छ नेपालको जस्तो देशमा, एज टिबी इज मोर कमन इन नेपाल। सो एनी कफको प्रेजेन्टेसन आयो हामी कहाँ पेसेन्ट, सो त्यतिखेर चाहिँ हाम्रो ब्याकग्राउन्डमा जहिले पनि टिबी राख्नुपर्छ। सो यही कुरा लेखेको छ। सो यो छ। सो अब यहाँ लेखेको छ एउटा इम्पोर्टेन्ट कुरा जस्तो ब्याक्टेरियोलोजिकली कन्फर्म टिबी भनेपछि स्पुटम स्मियर गर्दाखेरि पोजिटिभ भयो वा ट्युबरकुलिन सेन्सिटिभ टेस्टमा पोजिटिभ छ। सो त्योभन्दा पनि स्पुटम स्मियर वा ब्याक्टेरियोलोजिकली जब तिमीले कन्फर्म गरिसक्यो टिबी, सो द्याट इज मोर इन्फेक्सियस। सो यो किन इन्फेक्सियस छ भन्दाखेरि पछि हामीले चाहिँ स्पुटम कलेक्ट गर्दाखेरि 2-3वटा कुराहरू छ, K95 मार्क्सदेखि युज गर्नुपर्ने कुराहरू, सबै त्यो कन्सेप्टको कुराहरू चाहिँ पछाडि छ। So these bacteriologically confirmed TB patients are more infectious and can transmit the disease. So यहाँबाट एकदमै इम्पोर्टेन्ट कुरा छ। अब डायग्नोसिस गर्दाखेरि जहिले पनि हामीले चाहिँ स्पुटम स्मियरहरूले डायग्नोसिस गर्छौँ र चेस्ट एक्सरेको ओन्ली सपोर्टिभ रोल छ। भने चेस्ट एक्सरे इज नट युज फर द डायग्नोसिस। पछि आउँछ हाम्रो कुरामा, चेस्ट एक्सरेले सपोर्टिभ डायग्नोसिसको मात्र हेल्प गर्छ। सो यही कुराहरू थियो। सो यो चार्टमा चाहिँ यो चार्ट पछि हेरौँला, पहिला यस्तो यो पहिला यो हेरौँ। ओके, पहिला यो हेरौँ त्यसपछि पछि त्यो चार्टहरू हेरौँला। सो अब चाहिँ हामी डायग्नोसिसतिर लागौँ, टिबीको डायग्नोसिस चाहिँ कसरी गर्ने
टिबीको डायग्नोसिस चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो टिबीको डायग्नोसिस गर्दाखेरि जहिले पनि चाहिँ स्पुटम स्मियर माइक्रोस्कोपी चाहिँ सबभन्दा पहिला चाहिँ इजिली एभाइलेबल जहाँ पनि एभाइलेबल छ नि त स्पुटम स्मियर माइक्रोस्कोपी। सो स्पुटम स्मियर माइक्रोस्कोपी गर्न सकिन्छ। यसमा चाहिँ दुईटा स्टेन युज गर्छ, एउटा चाहिँ जिल नेल्सन स्टेनिङ युज गर्छ र अरामिन रोडामिन स्टेनिङ युज गर्छ। सो दुईटा स्टेन युज गर्छ र त्यो अनुसार चाहिँ हामीले चाहिँ स्टेनिङ गरेर ब्याक्टेरियाको लेभल कतिको छ त्यो अनुसार चाहिँ हामीले डायग्नोसिस दिन्छौँ। यसमा चाहिँ के भनेछ भन्दाखेरि स्पुटम स्मियर माइक्रोस्कोपी भन्दा पनि अहिले चाहिँ फर्स्ट लाइन अफ डायग्नोसिसमा चाहिँ जिन एक्सपर्ट युज गर्ने। जिन एक्सपर्ट चाहिँ फर्स्ट लाइन अफ डायग्नोसिस। यदि जिन एक्सपर्ट एभाइलेबल छैन तब हामी चाहिँ स्पुटम माइक्रोस्कोपीमा जाने, स्पुटम स्मियर माइक्रोस्कोपी। सो यसको चाहिँ स्याम्पल चाहिँ के लिने, स्पुटम स्मियर माइक्रोस्कोपी वा जिन एक्सपर्ट वा लाइन प्रोबेस वा पिसिआर जति पनि छ सबैमा चाहिँ यसको स्याम्पल चाहिँ स्पुटम हो। सो स्पुटम चाहिँ कसरी लिने भन्दाखेरि यसको पनि स्पुटम लिने तरिका छ के। सो यता हेरौँ। सो स्पुटम लिने तरिकामा के छ भन्दाखेरि पेसेन्ट तिमी कहाँ आयो, प्रेजेन्टेसन लिएर आयो, टिबीको क्लासिकल प्रेजेन्टेसन छ, तिमीले सस्पेक्ट गरौ ल यसलाई टिबी छ भनेर। त्यसपछि तिमी के गर्छौ भन्दाखेरि यो पेसेन्टलाई तातो पानी खुवाउँछौ। सो तातो पानी खुवाएर वा गार्गल गरेर तातो पानी पहिला गार्गल गर, त्यसपछि तातो पानी खुवाऊ, अनि त्यसपछि चाहिँ पेसेन्टलाई वेट गर्न ल, अनि त्यसपछि चाहिँ स्पुटम स्मियर कफ गर्न ल, अनि त्यसपछि स्पुटम कलेक्ट हुन्छ। फर्स्ट स्पुटम चाहिँ त्यतिखेर स्पोर्टमा लिने, अनि सेकेन्ड स्पुटम चाहिँ 1 घण्टा पछि लिने। सो यो कुरा छ। अनि माइन्ड एउटा दुईटा इम्पोर्टेन्ट कुरा छ। स्पुटम लिनुभन्दा अगाडि चाहिँ त्यो जुन भेसलमा चाहिँ तिमीले स्पुटम लिन्छौ नि त्यो भेसलमा चाहिँ नाम ताम पुरै वेल एड्रेस गरेर सबै कुरा चाहिँ नाम ताम पहिले लेखिसक्नुपर्छ, कन्टेनरमा सबै कुरा लेख्नुपर्छ। र एउटा चाहिँ कुरा स्पुटम कलेक्ट गर्दाखेरि डु नट कलेक्ट द स्पुटम इन द टोयलेट। सो टोयलेटमा स्पुटम कनेक्ट नगर्ने। अनि स्पुटम कलेक्ट गर्दाखेरि तिमी हेर त्यसमा स्पुटम आछ कि छैन। यदि सेलेबा मात्र छ भने फेरि पेसेन्टलाई भन कि ब्रिङ मी अनदर स्याम्पल। सेलेबा मात्र छ भने डिस्कार्ड द स्याम्पल। सो यही कुराहरू छ। अनि स्पुटम लिइसकेपछि क्लोज द सिल टाइट गर्ने त्यो स्पेसिमेनलाई बोतलमा एकदमै सिल टाइट गरेर, अनि त्यसपछि ल्याबोरेटरीमा गएर पठाउने। अनि त्यसमा यही कुराहरू छ। सो यता आउँ फेरि। सो यसले के भनेछ भन्दाखेरि कि तिमी दुईटा स्पुटम स्याम्पल ल्याऊ 1 घण्टाको डिफ्रेन्समा, कि तिमीले अर्ली मर्निङ स्याम्पल ल्याऊ। अर्ली मर्निङ स्याम्पल लिन सक्छौ लगातार 3 दिनको, त्यो गर्न सक्छौ। सो त्यो कुरा छ। सो स्पुटम स्मियर माइक्रोस्कोपीमा म जान्छु। एउटा दुईटा कुराहरू छ यसमा भन्नुपर्ने। यहाँ छैन। सो यहाँ हेरौँ, यहाँ छैन भने केही छैन। सो यसमा चाहिँ स्पुटम स्मियर माइक्रोस्कोपी गर्दाखेरि तिमीले दुईटा तरिकाले गर्न सक्छौ। एउटा चाहिँ जिल नेल्सन स्टेनिङले गर्न सक्छौ, अर्को चाहिँ अरामिन रोडामिन स्टेनिङ युज गर्न सक्छौ। जिल नेल्सन स्टेनिङ त्यही हो, तिमीले स्टेन गर्छौ जिल नेल्सन स्टेनले, त्यसपछि एसिड र अल्कोहलले तिमीले त्यसलाई हटाउन खोज्छौ। अनि त्यसपछि यु सी अन द माइक्रोस्कोप व्हाट इज द लेभल अफ ब्याक्टेरिया पर फिल्ड। सो त्यो अनुसार according to that you will classify as plus group, plus group, or plus triple plus group. So that will see अलि पछाडी छ त्यो स्पुटम स्मियर माइक्रोस्कोपीको जिल नेल्सन स्टेनिङ कुरा। अब आजकल चाहिँ नयाँ कन्सेप्ट आछ अरामिन रोडामिन। यो पहिलेको कन्सेप्ट हो। अरामिन रोडामिन भनेको यो यसले के गर्छ भन्दाखेरि डार्क एकदमै मोर सेन्सिटिभ देन अरामिन रोडामिन स्टेन। इट इज मोर सेन्सिटिभ देन जिल नेल्सन स्टेनिङ, मोर सेन्सिटिभ हुन्छ। र यसमा चाहिँ के गर्छ भन्दाखेरि यो अरामिन रोडामिन स्टेनले यसले बेसिलाईलाई फ्लोरेसेन्स एकदमै कालो ब्याकग्राउन्डमा बेसिलाई जति भएको बेसिलाईहरू सबैलाई फ्लोरेसेन्स गराउँछ। सो तिमीले इजिली बेसिलाईहरूलाई हेर्न सक्छौ क्या। सो यो अरामिन रोडामिन स्टेनिङ चाहिँ डक्टरको लागि चाहिँ एकदमै सजिलो हुने भयो नि त डायग्नोसिस गर्नको लागि। सो यसलाई नै आजकल भन्छ मोर सेन्सिटिभ एन्ड मोर सुपेरियर देन जिल नेल्सन स्टेनिङ, बट इट इज कस्टलियर। सो त्यति धेरै युज गर्दैन। सो यो कुरा थियो स्पुटम स्मियरको कुरा थियो। अब पक्कै त्यो पनि हेरिहालौँ एकचोटि। सो यो हेरिहालौँ एकचोटि। सो यो स्पुटम स्मियर गर्दाखेरि चाहिँ तिमीले चाहिँ यदि एउटा फिल्डमा स्क्यान्टी मिन्स नेगेटिभ, यता हेर है स्पुटम स्मियर माइक्रोस्कोपीको यो छ है, यो हेर सबैले। तिमीले यदि कुनै एसिड फेस बेसिला हेरेनौ भने द्याट इज नेगेटिभ। यदि स्क्यान्टी हेऱ्यो भने मिन्स 1 to 9 बेसिला पुरै स्मियरमा पुरै 1 to 9 हेऱ्यो भने द्याट इज स्क्यान्टी। यदि तिमीले फर्स्ट प्लस साइन भनेको 10 to 99 एसिड फेसलाई फास्ट बेसिला हेऱ्यो, प्लस भनेको पर फिल्डमा 1 to 10 बेसिला हेऱ्यो, 100 to 1000 एसिड फास्ट बेसिलाई
तिमीले पुरै स्मियरमा हेर्यो प्लस प्लस एन्ड ट्रिपल प्लस भनेको मोर देन 10 एसिड फास्ट भेसिलाइजेसन पर फिटमा चाहिँ मोर देन 10 एसिड फास्ट भेसिला हेर्यो सो द्याट वाज अफ स्पुटम स्मियर माइक्रोस्कोप स्पुटम स्मियर माइक्रोस्कोपीको कुरा थियो अब स्पुटम स्मियर माइक्रोस्कोपी लगत्तै म कल्चरको कुरा गरिहाल्छु कल्चरको कुरा चाहिँ यहाँ कति छ पक्क म हेर्दैछु सो कल्चरमा छ सो कल्चर कुरा यहाँ छ यो हेर कल्चरको कुरा यताबाट तिमीहरू सबैले त्यो हेर्दै गर म भन्छु सो कल्चरमा तिमी दुईटा मिडियम युज गर्न सकिन्छ कल्चरमा you can use either Lowenstein Jensen media or you can use middle broth media so दुईटै युज गर्न सक्छौ तर स्पुटम कल्चरको एउटा के डिमेरिट छ भन्दाखेरि दिस युजेस 4 to 6 weeks भने 4 देखि 6 हप्ता तिमी वेट गर्नुपर्छ एउटा रिजल्ट हेर्नको लागि सो यो त्यति प्रिफरेबल छैन सो इट इज नट प्रिफरेबल इट इज नट डन रुटिनली इट इज नट डन रुटिनली एउटा कुरा छ अब अर्को कुरा के छ भन्दाखेरि आजकल चाहिँ नयाँ सिस्टम आएको छ जसलाई ब्याकटेड सिस्टम भन्छ ब्याकटेड सिस्टमले के भन्छ भन्दाखेरि तिमीले चाहिँ छिटोभन्दा छिटो 1 देखि 3 हप्तामा चाहिँ 1 देखि 3 विक्समा चाहिँ तिमीले चाहिँ स्पेसिसलाई ग्रो गर्न सक्छौ सो ब्याकटेड सिस्टमको कुरा छ सो यसले चाहिँ 1 देखि 3 विक्स मात्र युज गर्छ र लोवेन्स्टाइन जेन्सन मिडिया र ब्रुथ मिडियाले चाहिँ 4 देखि 6 हप्ता युज गर्छ सो त्यो कुरा थियो सो अब त्यो त्यति इम्पोर्टेन्ट त्यो त्यति गरिदैन सो अब आउँछ जिन एक्सपर्ट एकदमै धेरै इम्पोर्टेन्ट छ जिन एक्सपर्ट वा रिफाम्पिसिन रेसिस्टेन्ट पत्ता लगाउनको लागि सो जिन एक्सपर्ट भनेको आजकल चाहिँ फर्स्ट लाइन डायग्नोसिस हो यो जिन एक्सपर्ट कसरी गर्ने म अहिले एकछिनमा अहिले हामी हेर्छौँ जिन एक्सपर्टको तरिका कसरी छ सर सो यो चाहिँ फर्स्ट लाइन अब एक्स्ट्रा पल्मोनरी टिबीको पेसेन्ट आछ भने त्यसको फर्स्ट लाइन डायग्नोसिस गर्ने ट्रिटमेन्ट अफ चोइस नै हो जिन एक्सपर्ट नै हो सो जिन एक्सपर्टमा जिन एक्सपर्ट चाहिँ कस्तो कस्तो पेसेन्टमा गर्ने भन्दाखेरि अल ट्रिटमेन्ट केसेस रिल्याप्सको केसेस छ सिम्पटम ड्रग रेसिस्टेन्ट टिबीको पेसेन्ट छ भने त्यसमा चाहिँ गर्ने अरू कुन कन्डिसनमा भन्दाखेरि एचआइभीको पेसेन्ट हेल्थ केयर वर्कर्स चिल्ड्रेनमा एज स्पुटम स्मियर माइक्रोस्कोपी गर्दाखेरि तिमीले के भेटाउँदैन एज किन भन्दाखेरि चिल्ड्रेनमा पोसी भ्यासिलरीको केस छ सो चिल्ड्रेनमा गर्न सकिन्छ अनि अरू कुन छ भन्दाखेरि सिम्प्टोमेटिक कन्ट्याक्ट हिस्ट्री छ पल्मोनरी टिबीकै टिपिकल कन्ट्याक्ट हिस्ट्री छ भने त्यतिखेर चाहिँ गर्न सकिन्छ सो जिन एक्सपर्टले चाहिँ के गर्छ भन्दाखेरि जिन एक्सपर्टले चाहिँ सबभन्दा पहिला चाहिँ तिमीलाई चाहिँ टिबी छ कि छैन त्यो डायग्नोसिस गर्न हेल्प गर्छ र सेकेन्ड कुरा चाहिँ के गर्छ भन्दाखेरि यसले यो पेसेन्ट छ रिफाम्पिसिनसँग सेन्सिटिभ छ कि रेसिस्टेन्ट छ सो यो कुरालाई चाहिँ दुईटा कुरा चाहिँ तिमीले जिन एक्सपर्टबाट गर्न सक्छौ सो अगेन जिन एक्सपर्ट र रिफाम्पिसिन रेसिस्टेन्ट वा सेन्सिटिभ पत्ता लगाउने यो जुन जिन एक्सपर्ट छ यसको चाहिँ स्याम्पल चाहिँ स्पुटम नै हो सो यसको बारेमा अलिकति देखाउँछु सर रहेर विजय सरको स्लाइडमा थियो सो तिमीले पनि युज गर्छौ एउटा रिएजेन्ट युज गर्छौ अनि एउटा चाहिँ मेटेरियल टेस्ट कार्ट्रिजमा सप्लाई गर्छौ अनि त्यो चाहिँ यो डिभाइसमा सप्लाई गरेपछि तिम्रो रिडिङ आउँछ सो यस्तो रिडिङ आउँछ सो यसको पनि फेजेस छ यति डिटेलमा त चाहिँदैन त म पठाइदिन्छु जसलाई डिटेलमा हेर्नु छ सो यसको पनि स्याम्पल चाहिँ स्पुटम स्मियर नै हो स्पुटम नै हो अब चाहिँ आउँछ लाइन प्रोब एसे एकदम इम्पोर्टेन्ट छ लाइन प्रोब एसे भनेको पीसीआर बेस्ड डायग्नोसिस हो पीसीआर बेस्ड डायग्नोसिस हो यसले चाहिँ फर्स्ट कुरा चाहिँ कन्फर्म गर्छ टिबी छ कि छैन पेसेन्टलाई र त्यसपछि चाहिँ वेदर इट इज रेसिस्टेन्ट टु फर्स्ट लाइन ड्रग थेरापीसँग रेसिस्टेन्ट छ कि छैन वा सेकेन्ड लाइन ड्रग थेरापीसँग रेसिस्टेन्ट छ कि छैन सो ड्रग सेन्सिटिभिटी पत्ता लगाउनको लागि चाहिँ तिमीले गर्नु पर्यो भने यु डु लाइन प्रोब एसे व्हिच इज अ फर्म अफ पीसीआर बेस्ड टेस्ट हो यो लाइन प्रोब एसे लाइन प्रोब एसिएल को एउटा के डिमेरिट छ भन्दाखेरि यसले चाहिँ मल्टिभ्यासिलरी भने इट निड्स अ हाई ब्याक्टेरियल लोड इन द स्याम्पल फर अ पोजिटिभ रिजल्ट सो पोसिभ्यासिलरी कन्डिसनमा चाहिँ तिमीले यो चाहिँ गर्न सक्दैनौ पोसिभ्यासिलरीमा के गर्ने भन्दाखेरि जिन एक्सपर्ट नै एकदम राम्रो छ सो त्यतिखेर चाहिँ जुनमा हाई ब्याक्टेरियल लोड एभाइलेबल छैन त्यो केसमा चाहिँ स्पुटम स्मियर गर वा चाहिँ स्पुटम कल्चर गर
सो दुईटा चाहिँ तिमीले गर्न सक्छौ सो यो कुरा थियो सो यसको पनि यहाँ लेखेछ दुई तीनवटा कुरा जस्तो who are the eligible candidate for line probe essay so all treatment retreatment केस भएको ट्रिटमेन्ट फेलियर भएको केसेसहरु ट्रिटमेन्ट फेलियर भएको केसेसहरु पेशेन्ट अनि अर्को चाहिँ रिफाम्पिसिन रेसिस्टेन्ट भएको पेशेन्ट अनि नन रेस्पोन्डर so those who are not responding patient are the candidate for line probe essay so line probe essay भनेको PCR based diagnosis हो so that much regarding that so कुरा गरिसक्यो हामीले कल्चरमा चाहिँ दुईटा मिडियम हुन्छ so that much अब चाहिँ हामीले त्यसमा हेरौं ट्युबरकुलिन सेन्सिटिभिटी टेस्ट को बारेमा हेरौं सो यहाँ ट्युबरकुलिन सेन्सिटिभिटी टेस्ट को बारेमा यहाँ त छैन तर म भनिदिन्छु हल्का हेर्नु सो ट्युबर पक्कै यता होला एकै मिनेट है सबै यहाँ हेरे यो हेर सबैले सो ट्युबरकुलिन सेन्सिटिभिटी टेस्ट अल्सो नोन एज म्यान्टक्स टेस्ट यसमा चाहिँ के गर्ने भन्दाखेरि 0.1 ml अफ प्युरिफाइड प्रोटिन डेरिभेटिभ चाहिँ हामीले लिन्छौं र पेशेन्टको फ्लेक्चर एस्पेक्टमा चाहिँ हामीले इन्जेक्ट गर्छौं सो फ्लेक्चर एस्पेक्टमा हामीले इन्जेक्ट गरिसकेपछि अब हामीले चाहिँ 24 to 72 आवर्स पछि चाहिँ हामीले चाहिँ त्यो फ्लेक्चर एस्पेक्टमा कतिको इन्ड्युरेसन वा कतिको एक्सटेन्ड भएको छ सो त्यो अनुसार चाहिँ हामीले चाहिँ एसेस गर्छौं अनि माइन्ड इट त्यो चाहिँ यहाँ चाहिँ इन्ड्युरेसन किन हुन्छ डिले टाइप अफ हाइपरसेन्सिटिभ रिएक्सन भएर नै चाहिँ म्यान्टक्स टेस्टको बेसिस हो क्या भन्नु खोजेको के भन्दाखेरि ट्युबरकुलिन सेन्सिटिभिटी टेस्टको चाहिँ डिलेड टाइप अफ हाइपरसेन्सिटिभ रिएक्सन एपियर हुन्छ र त्यसको कारण चाहिँ यो यसलाई के भन्छ इन्ड्युरेसन सो इन्ड्युरेसन एपियर गरेर कतिको स्प्रेड भएको छ सो त्यो अनुसार चाहिँ हेर्छु सो यहाँ तिमीले हेर एनी चाइल्ड मोर देन 10 mm सो 10 mm भन्दा बढी इन्ड्युरेसन भएको छ फ्लेक्चर एस्पेक्टमा तिमीले नाप्यो 10 mm भन्दा बढी भएको छ भने दैट इज यसलाई भन्छ सो दिस पेशेन्ट हैव इन्फेक्सन छ र यसले चाहिँ यो भन्दैन कि यसलाई एक्टिभ इन्फेक्सन छ कि प्यासिभ पछाडी भएको इन्फेक्सन छ सो इट क्यान ओन्ली टेल द पेशेन्ट हैज इन्फेक्सन अर्को इफ द पेशेन्ट इज एचआईभी इन्फेक्टेड पेशेन्ट र सिभियरली माल नरिश पेशेन्ट छ त्यो पेशेन्टमा चाहिँ मोर देन 5 mm भयो भने देन वी क्यान से दैट दिस पेशेन्ट हैज इन्फेक्सनको हिस्ट्री छ सो ट्युबरकुलिन टेस्ट वा मोन्टक टेस्ट सो अब दुई तीनवटा कुरा छ जस्तो फल्स पोजिटिभको कुरा छ फल्स पोजिटिभ चाहिँ कुन हुन सक्छ फल्स पोजिटिभ क्यान बी सीन इन केस अफ चिल्ड्रेन लेस देन 5 years चिल्ड्रेन लेस देन 5 year मा एकदम चिल्ड्रेन छ भने त्यसमा सरी फल्स पोजिटिभ दुईटा कुरामा हुन सक्छ यदि इन्फेक्सनमा अटिपिकल माइक्रोब्याक्टेरिया छ सो त्यसमा पनि चाहिँ फल्स पोजिटिभ हुन सक्छ अर्को चाहिँ बीसीजी भ्याक्सिनेसन गरेछ सो बीसीजी भ्याक्सिनेसन कबसम्म फल्स पोजिटिभ हुन सक्छ भन्दाखेरि फर द 10 वर्षसम्म सो फर द फर्स्ट 10 years द पेशेन्ट क्यान हेभ अ फल्स पोजिटिभ ट्युबरकुलिन टेस्ट एन्ड सो फर दिज यो बीसीजीलाई इन्टरफेयर नगरोस् भनेर वा फल्स पोजिटिभ नइन्टरफेयर नहोस् भनेर आजकल चाहिँ नयाँ टेस्ट गरिन्छ जसलाई भन्छ इग्रा टेस्ट भन्छ सो इग्रा टेस्ट भनेको के भन्दाखेरि इन्टरफेरन गामा रिलिज एसे सो दिज आर द एसे द्याट आर रिलिज फ्रम द साइटोटक्सिक टी सेल सेन्ट्रोसाइट टी सेलबाट चाहिँ रिलिज गरेर हुन्छ र हामीले यो मेजर गरेर चाहिँ थाहा पाउँछौँ वेदर द पेशेन्ट हेज अ इन्फेक्सन अफ टिबी अर नट अदर पेशेन्ट हेभ सो त्योहरू छ कि छैन एन्ड इट डज नट इन्टरफेयर विथ अटिपिकल माइक्रोब्याक्टेरियासँग इन्टरफेयर गर्दैन र सँगसँगै बीसीजी भ्याक्सिनेसनसँग पनि इन्टरफेयर गर्दैन सो यो दुईटा कुरा थियो सो है त्यही अल्टर छ कि तलमाथि छ कता हेरेर भन्नुहोस् वेट है ल सो अब हामी यहाँसम्म थियो अब हामीले चाहिँ के हेर्यो भन्दाखेरि अहिलेसम्म के हेर्यो भन्दाखेरि सबभन्दा पहिला स्पुटम स्मेयर गर्ने त्यसपछि चाहिँ स्पुटम कल्चरको कुरा गर्यो त्यसपछि चाहिँ हामीले जिन स्पटको कुरा गर्यो त्यसपछि चाहिँ हामीले यो के भन्छ भन्दाखेरि लाइन प्रोब एसेको बारेमा कुरा गर्यो र म्यान्टक टेस्टको बारेमा कुरा गर्यो सो चेस्ट एक्सरे चाहिँ गर्न सकिन्छ चेस्ट एक्सरेले डायग्नोसिसमा मात्र एड गर्छ सो यो कुरा म यहाँ देखाउँछु सो यहाँ हेर सो चेस्ट एक्सरे यहाँ हेर चेस्ट एक्सरे क्यान हेल्प इन द डायग्नोसिस अफ द टिबी बट इट इज नट युज फर द डायग्नोसिसको लागि चाहिँ युज गर्दैन सो चेस्ट एक्सरेमा के हेर्न सकिन्छ भन्दाखेरि अघि डिस्कसन भएको
प्लोरिफ्युजनहरू हेर्न सक्छौँ, मिलियरी स्प्रेडहरू भएको छ भने मिलियरी स्प्रेडहरू हेर्न सक्छौँ, कन्सोलिडेसनहरू हेर्न सक्छौँ, क्याल्सिफाइड मासहरू हेर्न सक्छौँ। सो त्यो कुराहरू चाहिँ हामीले चेस्ट एक्सरेमा हेर्न सक्छौँ। सो विच जुन हाम्रो डायग्नोसिसलाई एड गर्छ। सो त्यो कुरा थियो। अब जाम ट्रिटमेन्टतिर। सो ट्रिटमेन्ट द टिबी आजकल चाहिँ एउटा मात्र ट्रिटमेन्ट युज गर्छ, only one step is used। एउटा मात्र स्टेप छ, एउटा मात्र फेज 1 मात्र छ। पहिला फेज 1 फेज 2 फेज 3 थियो। सो आजकल एउटा मात्र फेज छ, एउटा मात्र सबैको लागि, सबै टिबी छ भने सबै टिबीको लागि एउटा मात्र फेज हामी युज गर्छौँ। सो फर द्याट यहाँ हेरौँ अलि सजिलो हुन्छ त्यो भन्दा। एनी पेसेन्ट एनी न्यू केस अदरवाइज न्यू केसेस छ वा रिट्रिटमेन्ट भएको केसेस छ वा ब्याक्टेरियोलोजी क्लिनिकल डायग्नोसिस वा एक्स्ट्रा पल्मोनरी सबै केसेसमा चाहिँ 2HRJD को युज गर्छौँ। 2HRJD यसको कम्पोजिसनहरू के छ पछि हामी गर्छौँ। सो इन्टेन्सिभ फेजमा चाहिँ हामी 2HRJD युज गर्छौँ, कन्टिन्युसन फेजमा 4HR युज गर्छौँ। सो इन्टेन्सिभ फेजमा यो नेपाल नेसनल नेपाल टिबीले के भन्छ भन्दाखेरि 1 महिनामा चाहिँ हामीले 28 दिन मात्र मानौँ। सो इन्टेन्सिभ फेज भनेको 56 दिन मात्र भयो, 56 डेज भयो। 56 डोजेसहरू चाहिँ तिमीले 56 डोजेस अफ ट्याब्लेट त्यो गर्छौ। कन्टिन्युसन फेज भनेको 4 मन्थ्स। सो यु दिस फेज भनेको 112 डोजेस। सो 112 डोजेस चाहिँ तिमीले यहाँ गर्छौ। सो यहाँ हेर सबै केसमा 2HRJD प्लस 4HR। If that is the case of severe cases where patient present TB meningitis, musculoskeletal TB, miliary TB को cases छ भने in that case you can give the treatment up to 7 to 10 more than 12 month को therapy चाहिँ यहाँ use गर्न सक्छौ। So यसमा पनि same कुरा छ, 2HRJD in the intensive phase and 7HRE in case of the continuation phase. So retreatment cases again similar to the new TB cases were all forms. So any forms similar cases you are using in case of retreatment cases. So now coming with our herum हामीले rifampicin, if the patient is rifampicin sensitive and isoniazid both sensitive, then you are using same phase 2HRJD plus 4HR. If on expert gene expert you are finding that the patient is rifampicin sensitive but you don't but isoniazid resistant, so in that case you can use 6HRJD plus levofloxacin. In guideline H is given in bracket, you can use or you cannot use. So isoniazid is compulsion छैन, युज गर्नै पर्छ युज गर्नु पर्दैन भन्ने 6HRJD plus levofloxacin. So again coming with you know about rifampicin is sensitive but you don't know about the status of isoniazid, means you are in that place where the isoniazid line probe assay cannot be done. So in that case you can use 6HRJD for full duration. So in all form here, all form means first rapid drug sensitivity test. So these are drug sensitivity cases, so you are using these guidelines. So that means we continue on the guideline. So regarding monitoring the therapy, you will do you will check the sputum sample at 2 months. So if your sputum sample as a 2 month is negative, then you will again check at the 5 month and 6 month. But if the sputum sample is positive at 2 months, then you will again check at the, you will continue the continuation phase and you will check at the third month. And in third month, if sputum sample is again positive, then you will check again at the 5 month. If at the 5 month again the sputum sample is positive, then you will classify the patient as a treatment failure patient. So treatment failure patient, and you will rule out drug sensitivities. You will do line probe assay, which patient is sensitive to which drug. You will find out that, and then you will start the therapy. So for the extrapulmonary TB, if the patient has presented with symptoms of extrapulmonary TB, so for that extrapulmonary TB, you have to steroid is indicated. Steroid is indicated, and in that steroid, prednisolone is the drug of the choice, which is given orally. So prednisolone is the drug of choice, and which is given for 8 weeks, means 2 months. For the first 2 months, you have to give steroid. And if it is a severe case, if the patient presented with you of a severe CNS type of disease, in that case you have to use dexamethasone, and this dexamethasone is used for 3 months.
So if that is uncomplicated case, then you can use for 8 months, sorry 8 weeks, means 2 months. If that is a severe cases or CNS disease present, typical severe CNS disease, then you have to use dexamethasone, which is used for 3 months. So that, so तिमीले हेर त यहाँ बच्चामा हेर्छौ भने फिजिकल साइन चाहिँ एडल्टमा इजिली एलिसिटेबल हुन्छ, तर बच्चामा चाहिँ एलिसिटेबल गर्न मिल्दैन। स्पुटम स्याम्पल चाहिँ एडल्टमा इजिली अब्टेन गर्न मिल्छ र डिफिकल्ट टु अब्टेन इन केस अफ चाइल्डहुड टिबी। सो स्पुटम स्मियर गर्दाखेरि तिमीले चाहिँ न्युमरस धेरै ब्याक्टेरिया भेटाउँछौ इन केस अफ अडल्ट, बट द्याट इज पोसिबल इन केस अफ चाइल्डहुड टिबी। सो डायग्नोसिस गर्न अलिकति गाह्रो हुन्छ क्या हामीलाई चाइल्डहुड टिबी डायग्नोसिस गर्न। चेस्ट एक्सरे इजी टु इन्टरभेन, तिमीले मजाले क्याल्सिफाइड नोडुलहरु मजाले हेर्न सक्छौ, तर यसमा चाहिँ एज दिस इज अ केस अफ पोसिबल, सो तिमीले चाहिँ त्यस्तो चेस्ट एक्सरे चाहिँ नर्मल पनि हुन सक्छ इन केस अफ चाइल्डहुड टिबी। सो त्यो कुरा छ। सो अब चाहिँ हेरौँ यहाँ कन्सेप्टको कुरा छ, जस्तो कस्तो बच्चाहरूमा चाहिँ टिबी चाहिँ एकदमै रिस्क फ्याक्टर छ। सो एनी चिल्ड्रेन लेस देन 5 इयर्स, 5 वर्षभन्दा मुनिको जति पनि बच्चा छ, द्याट चाइल्ड आर मोर प्रोन टु गेट टिबी, किनकि यिनीहरूको इम्युन चाहिँ म्याच्योर भएको हुँदैन। सो ल्याक अफ इम्युनिटी। अब अर्को कन्डिसन के छ भन्दाखेरि हाउसहोल्ड कन्ट्याक्ट विथ ब्याक्टेरियोलोजिकल कन्फर्म टिबी, अनि कन्ट्याक्ट हिस्ट्री पोजिटिभ नै हुन्छ क्या प्रायः सो बच्चाहरूमा आएको छ भने। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। कतिलाई रेस्पिरेटरी डिजिज छ भने यसमा कन्ट्याक्ट हिस्ट्री चाहिँ सोध्नु है सबैले। कन्ट्याक्ट हिस्ट्री चाहिँ रेस्पिरेटरीको डिजिज छ, न्युमोनिया टिबी केही छ भने त्यसमा चाहिँ कन्ट्याक्ट हिस्ट्री सोध्नु, टिबी पेसेन्टसँग कन्ट्याक्ट थियो कि थिएन। सो त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, प्रोफेसरले एकदमै यसमा त्यो गर्छ क्या, इम्फेसिस गर्छ। So again, coming with immunocompromised state. So immunocompromised state of measles, whooping cough, HIV patient. So these all are the risks for getting TB. And how you will diagnose TB? बच्चामा चाहिँ किन difficult छ? So बच्चामा किन difficult छ भन्दाखेरि signs and symptoms चाहिँ त्यति specific हुँदैन फर्स्ट कुरा। बच्चा childhood TB is possible and it is difficult to obtain sputum. And मोन्टेक्स टेस्ट गर्दाखेरि वा ट्युबरकुलिन स्किन टेस्ट गर्दाखेरि पनि चाहिँ नेगेटिभ हुन्छ है। मोन्टेक्स टेस्ट गर वा ट्युबरकुलिन टेस्ट गर त्यसमा पनि नेगेटिभ भेटाउँछौ क्या तिमीले, त्यसमा चाहिँ त्यो कुरा छ। सो अब चाहिँ यहाँ दुई तीनवटा कुरा छ। ओभरअल चाहिँ बच्चामा पनि चाहिँ पल्मोनरी टिबी नै मोस्ट कमन फर्म अफ टिबी हो, एकदमै इम्पोर्टेन्ट छ। सो यो कुरा चाहिँ यहाँ लेखेको छ। अनि स्पुटम कलेक्सन गर्ने कसरी त बच्चाहरूमा चाहिँ कसरी स्पुटम कलेक्ट गर्नु 3-4वटा तरिका छ। एउटा चाहिँ तिमी अर्ली मर्निङ ग्यास्ट्रिक एस्पिरेट ल्याऊ। सो अर्ली मर्निङ ग्यास्ट्रिक एस्पिरेट हाम्रो कन्सेप्ट के छ भन्दाखेरि अर्ली मर्निङ ग्यास्ट्रिक एस्पिरेट चाहिँ लिनुको कन्सेप्ट यो बच्चाहरूले चाहिँ स्पुटम स्वालो गर्छ र त्यो स्पुटम हामीले बिहान बिहान लियो भने द्याट इज आइडियल स्पुटम स्मियर माइक्रोस्कोपी गर्नको लागि। तर यहाँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि अर्ली मर्निङ ग्यास्ट्रिक एस्पिरेट वा ग्यास्ट्रिक एस्पिरेट इज नट अ गुड इन्भाइरोमेन्ट फर अ कल्चर गर्नको लागि एकदमै नराम्रो इन्भाइरोमेन्ट हो। किनकि ग्यास्ट्रिक एस्पिरेटमा तिमीले अटिपिकल अर्गानिजम अटिपिकल सेप्रोफाइटिक माइक्रोब्याक्टेरियाहरू आएर त्यो कल्चर स्मियरलाई पोजिटिभ पनि गराउन सक्छ, कल्चरलाई पोजिटिभ पनि गराउन सक्छ। सो अर्ली मर्निङ ग्यास्ट्रिक एस्पिरेट इज नट अ गुड टुल फर अ कल्चर, बट इट इज गुड टुल फर स्पुटम स्मियर चाहिँ गर्न सक्छौ तिमीले। सो एकदम इम्पोर्टेन्ट कुरा छ। बच्चाहरू केसमा चाहिँ तिमीले नेजोफेरेन्जियल सेक्रेसनहरू पनि लिन सक्छौ। ब्रोन्को अल्वेलर लेभाजहरू लिन सक्छौ बच्चाहरू केसमा, ब्रोन्कियो अल्वेलर लेभाजहरू लिन सक्छौ इन केस अफ बच्चाहरूमा। अरू कुरा छ जस्तो एक्स्ट्रा पल्मोनरी टिबी छ त्यो केसेसमा चाहिँ त्यही अनुसार लिन्छु। ब्रेनको छ भने सिएसएफ ल्याऊ, प्लुरलको छ भने प्लुरल फ्लुइड ल्याऊ, एसआइटिक छ भने एसआइटिकको फ्लुइड ल्याऊ। सो त्यो अनुसार चाहिँ तिमीले लिन्छौ। लिम्फ नोड बायोप्सी, लिम्फ नोडको स्वेलिङहरू भएको छ भने लिम्फ नोड बायोप्सी ल्याऊ। सो त्यो कुराहरू छँदैछ। सो कमिङ टु एउटा एकदमै इम्पोर्टेन्ट कुरा छ यहाँ, एकदमै इम्पोर्टेन्ट कुरा छ क्या। कुनै बच्चालाई यदि 2 विक्सको कफको हिस्ट्री छ र त्यो इन्टरमिटेन्ट छ, इन्टरमिटेन्ट इन अ वेल नरिस चाइल्ड। सो कफ द्याट इज इन्टरमिटेन्ट, 2 विक्सको कफ छ बट द्याट इज इन्टरमिटेन्ट, सो द्याट इज मोस्ट प्रोबेबली ड्यू टु द अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन। सो यो कुरा चाहिँ यहाँ लेखेको छ, एकदमै इम्पोर्टेन्ट कुरा छ। कफ द्याट इज इन्टरमिटेन्ट, 2 विक्सको हिस्ट्री छ, एकदमै वेल नरिस चाइल्ड छ, द्याट इज अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन। बट कफ द्याट इज पर्सिस्टेन्ट एन्ड नन रिमिटिङ इन केस अफ अ मालनरिस चाइल्ड द्याट इज लाइकली टु बी टिबी। सो यो पनि चाहिँ बच्चाहरूमा चाहिँ एउटा क्लु दिन सक्छ हामीलाई यो
टिपिकल केस नै। सो अगेन फिवर द्याट इज इन्टरमिटेन्ट, फिवर इन्टरमिटेन्ट छ भने भाइरल इन्फेक्सनको कारणले हुन सक्छ, बट द्याट फिवर इज प्रेजेन्ट एभ्री डे फर मोर देन 2 weeks एन्ड नट रेस्पोन्डिङ टु द एन्टिबायोटिक थेरापी, नट रेस्पोन्डिङ एन्टिबायोटिक थेरापी या मलेरियल थेरापी इन केस अफ मलेरिया प्रोनेरिया। सो द्याट इज सो स्टेप अफ टिबी। एकदम इम्पोर्टेन्ट कुरा छ यो दुईटा इन केस अफ बच्चा। सो यो चाहिँ तिमीहरूले एकचोटि सबैले यो कुरा हेर्नु। सो अरू कुराहरू चाहिँ डायग्नोसिस गर्न हेल्प गर्ने कुराहरू जस्तै फिभरहरू मोर देन 38, यो कुराहरू हामीले सबैले थाहा छ। वेट लसको हिस्ट्री छ भने राम्रो, एकदम राम्रो। अनि हिस्ट्री अफ कन्ट्याक्ट, सो हिस्ट्री अफ कन्ट्याक्टमा के सोध्ने भन्दाखेरि इक्जाममा आयो भने हिस्ट्री अफ कन्ट्याक्टमा क्लोजनेस कतिको क्लोज छ, आमा हो कि बुवा हो कि हजुरबुवा हो कि दूरको नातेदार हो कि नेबरिङ हो कि, अनि त्यो स्पुटम स्मेयर गर्दाखेरि स्पुटम स्मेयर त्यो पेसेन्ट जसकोसँग कन्ट्याक्ट गर्दा त्यसको स्पुटम स्मेयर पोजिटिभ छ भने एकदमै धेरै इन्फेक्सनको रिस्क छ। अनि कल्चर नेट पोजिटिभ छ भने झन् धेरै इन्फेक्सनको रिस्क छ र टाइमिङ कन्ट्याक्ट कति बेरसम्म त्यो पेसेन्टसँग कन्ट्याक्ट गरिएको थियो। सो अब अघि हामीले एडल्ट टिबी र पिडियाट्रिक टिबीमा हामीले अघि पढेको थियो। सो एडल्ट टिबीको मेनिफेस्टेसन पनि फर्स्ट 2 yearsमै हुनसक्छ प्राइमेरी इन्फेक्सन भएको, तर हेर त बच्चाको केसमा चाहिँ विथिन फर्स्ट इयरमै चाहिँ 90% इन्फेक्सन चाहिँ फर्स्ट इयरमै हुनसक्छ बच्चामा। सो यो कुराहरू छ। अरू क्लिनिकल इक्जामिनेसन गर्दाखेरि फेलियर टु थ्राइभ, वेट लस, सो यो टिपिकल केसेसहरू चाहिँ सोध्न सकिन्छ। वेट लस, मिड अफ सबै कुरा चाहिँ हेर न मालनरिस चाइल्डकै सिम्टम्स दिइरहेछ नि। हेर त वेट लसको कुरादेखि लिएर एमओएसी, सिभियर मालनरिस, सो मालनरिस चाइल्ड आर मोर प्रोन टु गेट टिबी। सो यहाँबाट त्यति कुरा। सो यो हेर त एकदम इम्पोर्टेन्ट चार्ट छ। नाइट्स यो त हेर फिभर चाहिँ सब कमन छ, तर बच्चाहरूमा चाहिँ 1 देखि 9 वर्षको बच्चामा चाहिँ अनकमन छ, तर हेर नाइट स्वेट चाहिँ एकदमै रेयर छ बच्चामा। कफ सबैमा कमन छ, कफी चाहिँ कमन, बट प्रोडक्टिभ कफ हुँदैन बच्चाहरूमा। सो द्याट इज एगेन डिफिकल्ट टु डायग्नोस। हेमोस्टाइसिस चाहिँ बच्चाहरूमा चाहिँ केले देखिन्छ, नेभर रेयर। हेमोस्टाइसिस चाहिँ एकदमै रेयर छ बच्चाहरूमा एन्ड इज मोर कमन इन केस अफ एडोलेसेन्ट। सो अब डिस्पेनिया हेरौँ, डिस्पेनिया इज कमन इन केस अफ इन्फेन्ट्स एन्ड वेयर एज इट इज रेयर इन केस अफ चिल्ड्रेन एन्ड अडल्ट। सो इन्फेन्टमा मात्र डिस्पेनिया हुनसक्छ। सो हेर त टिबीकोले गर्दाखेरि एक्युट रेस्पिरेटरी डिस्ट्रेसदेखि लिएर सबै कुराहरू पनि गराउन सक्छ, डिस्पेनियाहरू पनि गराउन सक्छ बच्चामा, त्यो कुरा पनि इम्पोर्टेन्ट। सो यो कुराहरू सबै बच्चाको छ। क्रिपिटेसन, हुइजिङदेखि लिएर अनि डल्ने, डिक्रिज ब्रेथ साउन्ड द्याट आर कमन इन केस अफ इन्फेन्ट एन्ड द्याट इज अनकमन इन केस अफ चिल्ड्रेन र अडल्ट। सो त्यसैले नि त हामीले गाह्रो भएको नि डायग्नोसिस गर्नको लागि चिल्ड्रेनमा। सो एक्स्ट्रापल्मोनरी टिबीको यहाँ कुरा छ, कहाँ गयो भाइ? सो एक्स्ट्रापल्मोनरी टिबीको कुरा छ यहाँ। टिबी एक मिनट। सो एक्स्ट्रापल्मोनरी टिबीको कुरा छ। टिबी एडिनाइटिसदेखि लिएर प्लुरल टिबी सबैमा हेर त सबैमा ट्रिट फर टिबीको थेरापी दिने। अनि सबैमा यो केसेसहरूमा चाहिँ कर्टिकोस्टेरोइडहरू चाहिँ दिन सकिन्छ। टिबी मेनिन्जाइटिसमा पनि कर्टिकोस्टेरोइड थप्ने। सो यो कुरा चाहिँ हेर्नु क्या, यसमा के प्रेजेन्टेसन आइरहेछ, के आइरहेछ। सो एउटा गिभस चाहिँ एकदमै राम्रो क्यारेक्टरिस्टिक फाइन्डिङ हो इन केस अफ स्पाइन टिबी। सो त्यो हेर एकदमै डायग्नोस्टिक फिचर फर टिबी हो। सो त्यो कुरा पनि त्यो हेर्नु एकचोटि, लास्टमा म देखाइदिन्छु, मैले स्क्रिनसट लिएर राखेको छु। सो यो थियो के इन केस अफ त्यो। सो यही कुरा भन्ने त एक्युट एङ्गुलेसन इन केस अफ टिबी विथआउट अ साइन अफ टिबी स्पाइन। सो टिबी स्पाइनको एक्कैलकै साइन भनेको गिभस फर्मेसन हुन्छ, ट्याक्क बेन्डिङ भएको हुनसक्छ र एउटा चाहिँ भटिबाट ट्याक्क प्रोमिनेन्ट भएको हुनसक्छ, सार्प एङ्गुलेसन। सो यो कुरा थियो, यो हामीले हेरिसक्यो। अब चाहिँ म 2-3वटा कुरा भन्छु। जस्तो मदर टिबी थियो, उसको बच्चा जन्मियो। सो तिमीले चेक गर्छौ सिम्प्टोमेटिक बच्चासँगै सेम एचआरजेडी थेरापी सुरु गर्छु 6 मन्थको लागि। 6 मन्थसम्मको लागि चाहिँ तिमी वेट गर्छौ बीसीजी भ्याक्सिनेसनको लागि। सिम्प्टोमेटिक बच्चा छ, एचआरजेडी थेरापी सुरु गर्यो, 6 मन्थसम्मको लागि तिमी वेट गर्छौ बीसीजी भ्याक्सिनेसन दिनको लागि। अब असिम्प्टोमेटिक छ। सो असिम्प्टोमेटिक बच्चामा चाहिँ के गर्नु भन्दाखेरि त्यतिखेर चाहिँ तिमीले प्रोफाइलेक्सिस थेरापी दिन्छौ। प्रोफाइलेक्सिस थेरापी चाहिँ 3 मन्थसम्मको लागि दिन्छौ। सो 3 मन्थसम्मको लागि तिमी प्रोफाइलेक्सिस थेरापी दिन्छौ। प्रोफाइलेक्सिसमा के युज गर्छौ? आइसोनियाजिड र रिफाम्पिसिन चाहिँ युज गर्ने। ओके, सो आइसोनियाजिड र रिफाम्पिसिन युज गर्ने र यो चाहिँ 3 महिनाको लागि युज गर्ने। अनि त्यसपछि चाहिँ जब आइसोनियाजिड प्रिभेन्टिभ थेरापी जब तिम्रो सिक्छ तब तिमीले चेक गर्छौ स्पुटम स्मेयर नेगेटिभ छ, ल नेगेटिभ छ। त्यसपछि चाहिँ तिमीले बीसीजी भ्याक्सिनेसन दिन्छौ, एकदम इम्पोर्टेन्ट कुरा छ। त्यसपछि बीसीजी भ्याक्सिनेसन दिन्छौ अनि त्यसपछि चाहिँ बच्चालाई यो चाहिँ क्योर भइसक्यो भनेर चाहिँ भन्छु। सो यही कुराहरू चाहिँ यहाँ तिमीले पढ्यौ भने।
So isoniazid therapy is given for recommended for the children and adolescent. So यो कुराहरु चाहिँ आइसोनियाजिड मात्र हैन आइसोनियाजिड र रिफाम्पिसिन दुईटै दिनु पर्यो त्यही भयो यस दुईटै दिनु पर्यो त्यही लेखेछ preventive therapy is providing rifampicin isoniazid for the 3 months to children less than 5 years of age do not have the TB disease to prevent them from developing disease in the nearly future. So यो चाहिँ बच्चा इन्फेक्टेड भयो यहाँ हेर अब त्यो चाहिँ यहाँ पनि हेर यङ बच्चा छ लेस देन 5 इयर अफ एज छ जसलाई टिबी हुने चान्स धेरै रिस्क हाई छ इम्युनो कम्प्रोमाइज छ त्यसलाई दिन सकिन्छ र बेबी बोर्न टु इन्फेक्टेड मदर. सो मैले भनेको अघि यो मात्र भनेको थिएँ बेबी बोर्न टु इन्फेक्टेड मदर यो दुईटा कुरा चाहिँ मेरो छुट्टै थियो. सो त्यसैले मैले तिमीलाई यो देखाउन ल्याएको थिएँ. सो यो चाहिँ याद गरिरा ध्यान दिनुपर्ने कुरा है यो जुन हामीले प्रिभेन्टिभ थेरापी पढ्छौँ नि लाइक हामीले आइसोनियाजिड प्रोफाइलेक्सिस थेरापी अर आइसोनियाजिड प्रिभेन्टिभ थेरापी द्याट इज नट एक्चुअली प्रिभेन्टिभ के किनभने त्यसले टिबी इन्फेक्सन चाहिँ बचाइरहेको छैन कि पेसेन्ट इज इन्फेक्टेड विथ टिबी बट त्यसलाई एक्टिभ टिबी हुन दिँदैन कि. सो एक्टिभ टिबी भन्नाले इन्फेक्सनबाट सिम्प्टोमेटिक हुनलाई बचाउँछ कि आइसोनियाजिड प्रिभेन्टिभ थेरापी जुन थियो नि हामीले अस्ति पढेको त्यो याद राख्नु कि ओके ओके इट इज नट कम्प्लिटली प्रिभेन्टिभ इट प्रिभेन्ट्स a patient to develop active TB from already infected. He is infected, but he won't develop active TB if he is under isoniazid prevention. So अनि त्यही कुरा छ त्यो मिसाल भनिसक्यो. सो यो हेर्नु यो भन्नु अब यसमा चाहिँ दुई तीनवटा अल्टरेसनहरु छ त्यो म त्यति इम्फेसिस गरिन जस्तो 4 चिल्ड्रेन यो अलि डिटेलमै भइहाल्छ के. सो यतिसम्म हामीले त जान्दैन होला एक्जाममा तर जसलाई पढ्न मन लाग्छ त्यो हेर्नु है. सो 4 चिल्ड्रेन लिभिङ विथ So 4 children living with HIV 3 months of prophylaxis therapy is recommended for children. Not on nevirapine र प्रोटीनेज इन्हिबिटर छ भने त्यतिखेर चाहिँ यो चाहिँ रिफाम्पिसिन दिदैन के. रिफाम्पिसिन किन नदिने भन्दाखेरि मैले अघि भनेको थिएँ रिफाम्पिसिन इज अ इन्जाइम इन्ड्युसर. सो रिफाम्पिसिनलाई को ठाउँमा चाहिँ रिफाबिटिन चाहिँ तिमी युज गर्न सक्छौ. सो जब त्यो केसमा चाहिँ जब तिमीले आइसोनियाजिड मात्र दिन्छौ नि त्यो केसमा चाहिँ 6 मन्थ अफ आइसोनियाजिड दिने. सो यो दुई तीनवटा कुरा छ जो चाहिँ हेर्नु आफै छोडिरहेको कुराहरू छ. सो यही कुराहरू थियो टिबी इन केस अफ चिल्ड्रेन. र थेरापी हेर त सबैको सेम छ लगभग सेम छ सबै कुरा हेर त सेमै छ. रिट्रिटमेन्ट केसेसहरुमा देखि लिएर सबै कुरा हेर त सेम छ. सो रिट्रिटमेन्ट केसेसमा सबै केसेसमा हेर त सबै केसेसमा सेम छ. साले यहाँ आउँछ मेसेज गर्छ ल. अब चाहिँ एउटा कुरा देखाउँछु लास्टमा कम्पोजिसन ड्रगको. सो हेर त तिमी सबैले अघि चाहिँ आइसोनियाजिड रिफाम्पिसिन जति युज सबको आधा आधा युज भइरहेछ हेर त अलि हल्का हल्का सबै युज भएको छ. सो यो चाहिँ डोज पनि घटेछ है बच्चाको केसमा. सो यो चाहिँ याद गर्नु. सो यो चाहिँ हेर यति छ. लास्टमा चाहिँ एउटा कुरा देखाउँछु. देयर इज नो लङ्गर क्याटेगोरी 2 ट्रिटमेन्ट अहिले नेपालमा छैन. सो सरलाई डाइरेक्टली भन्दिनु सर देयर इज नो लङ्गर क्याटेगोरी 2 ट्रिटमेन्ट चाहिँ नेपालमा छँदै छैन. सो यो कुरा चाहिँ अनि एउटा दुईटा कुरा जस्तो मैले छुटाएको थिएँ इथामबुटलले कुनै पेसेन्टलाई अप्टिक न्युराइटिस गरायो भने स्टप द्याट ड्रग. त्यो ड्रग कहिले अब नदेऊ. सो त्यो कुराहरू चाहिँ कन्सेप्टको कुराहरू छ. सो त्यो एकचोटि इथामबुटलले अप्टिक न्युराइटिस गरायो भने स्टप द्याट ड्रग डु नट गिभ द्याट ड्रग. सो अब चाहिँ तिमीहरूले जब पछाडि हेर्छौ नि ड्रग सेन्सिटिभिटी एकदमै सिभियर ड्रग रेसिस्टेन्टको कुरा हुन्छ. म देखाउँछु कस्तो ह्याङ भइरहेछ मोबाइल. सो बिने मैले अघि जुन कुरा भनेको थिएँ सरी जुन कुरा अघि भनेको थिएँ नि इफ द बेबी इज सिम्प्टोमेटिक गिभ विथहोल्ड BCG एट बर्थ गिभ प्रिभेन्टिभ थेरापी गिभ BCG आफ्टर कम्प्लिसन अफ थेरापी एन्ड इफ द सिम्पटम्स इज सिम्प्टोमेटिक छ भने बी रिफर टु द हायर सेन्टर फर द इभ्यालुएसन टु एक्सक्लुड टिबी. सो यो कुरा यहाँ चाहिँ लास्टको कुरा छ BCG भ्याक्सिन. सो अब यो चाहिँ लास्टको कुरा छ हेर एकचोटि. यदि चाहिँ फर्स्ट लाइन अफ ड्रग थेरापीसँग कम्प्लिटली रेसिस्टेन्ट भयो सेकेन्ड लाइन थेरापी एकदम ड्रग रेसिस्टेन्ट मल्टी ड्रग रेसिस्टेन्ट टिबी भयो भने अहिले पनि युज गर्छ अरे. यो चाहिँ अहिले पनि नयाँ गाइडलाइन छ जसले चाहिँ 11 मन्थ अफ थेरापी प्रिफर गर्छ. सो 4 to 6 मन्थ अफ इन्टेन्सन थेरापी एन्ड 5 मन्थ अफ कन्टिन्युएसन थेरापी. सो यो चाहिँ यहाँ लेखेको छ. सो आजकल चाहिँ नयाँ ड्रगहरू चाहिँ मार्केटमा एभाइलेबल छ. कहिले काहीँ सोध्छ एक्जाममा म्यामहरूले कि नयाँ कुनै ड्रग छ. सो बेडाक्युलिन र डेलारामिनिड भनेर दुईटा ड्रग छ. सो त्यो आजकल चाहिँ नयाँ ड्रग अफ थेरापीमा पर्छ. सो लङ्गर रेजिमेन हो यो कुरा चाहिँ यहाँ हेर बेडाक्युलिन हो र अर्को चाहिँ डेलामिनिड हो.